ए अतन है पानी हाल दियो नि ठक्क हुन्छ होला त्यहाँ हाल्नु फोर दिन को झोला तबर हालु नि मोटर चालु गर्दिन नि यो मोटर पाइप आउँछ पाइपले जाबा बाल्टी में हालेर पानी हाल दिनु न मिल्छ मोटर बड़े मिल्छ पुग्छ मोटर पाइप बिस्तारै त्यसलाई चोट लाग्न सक्छ त्यो उते हो हैन हैन के पाइप छ त माथि नै छिर्दियो है पानो त यो म यताबाट धकाल्छु है यताबाट तान्न पर्ने भयो यसले हुन्छ जस्तो छ अलिक गोरा भन्छ यसलाई है रोक्न सक्छ रिसा हुन्छ है एकदम ल गोरा हो यो गोरा यो देवचुली सत्र नारायणी इटा उद्योग मा चाहिँ यो गोरा अब यसको आइडेन्टिफिकेसन एकछिन पछि गरौँला है गोरा चाहिँ यो गोरा हो कुन प्रजातिको गोरा हो र यो हामीले यहाँबाट पाइप भित्र छिरेको रहेछ पाइप भित्र छिरेको अवस्थामा चाहिँ हामीले यसलाई उद्धार गरेका छौँ अब कुनै पनि यस्तो चाहिँ गोई अथवा गोरा अथवा विषालु अविषालु सर्प यस्तो देख्नुभयो भने चाहिँ हामीलाई तुरन्त सम्पर्क गर्नुहोला नमार्नु होला है यिनीहरूलाई संरक्षण गर्न जरुरी छ मेरो नाम अश्विन ओझा र भिडियोमा मेरो मिसेस नजिक नआउनु है नजिक नआउनु बच्चा लिएर नआउनु न हजुर हाम्रो हाम्रो के दाईको नाम के अरे धर्मराज श्रेष्ठ दाईले चाहिँ मलाई सम्पर्क गर्नुभयो बेलैमा र यो हाम्रो यही ठाउँबाट आजको विदिन भनौँ न 15 मिनटभित्र दुईवटा रेस्क्यु हो एउटा भर्खरै हामीले तक्षक नाग चाहिँ यहाँबाट उद्धार गरेर लिएर गएका छौँ भने अब यो गोरालाई चाहिँ अब हामी निकुञ्जमा छोड्नेछौँ है यो टङ एकजनाले लिएर गएको छ होइन यसलाई चाहिँ यसको अझ सुन गोरा भन्ने छ एउटा प्रजाति होइन त्यो चाहिँ तपाईँको बाघ छ नि जति बाघभन्दा दुर्लभ हो है र यो एउटा चाहिँ सरीसृप वर्ग भन्नाले अब सर्प अब खुट्टा नभएको सरीसृप भयो भने यो चाहिँ खुट्टा भएको प्लिज नसमातिनु न रिसाउँछ यो है रिसाउँछ
अलि सुरु भइसक्यो त्यो सब हुन्छ पुरा जिउने काम यसलाई निकुञ्जमै लगेर छोडियो कसरा होइन यहीँ तल नारायणीको ल ल हस् त धन्यवाद है त यो